सम्पूर्ण बा नमस्ते क्यूएनए विथ गुरु को आजको मंगलबारको सेसनमा तपाईहरुलाई एकदम हार्दिक स्वागत छ। नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आजको यो सेसन अन्तर्गत हामी एकदमै महत्त्वपूर्ण विषयहरू र जसमा तपाईहरुले प्रश्न गर्नुभएका कुराकानी र उठान गर्नुभएका विषयहरूलाई चाहिँ तपाईहरु समक्ष नै म आफ्नो चाहिँ आन्सर दिने कोसिस गर्नेछु। र गत हप्ताको लाइभ सेसनमा विद्यार्थीहरुले सोध्नुभएका विषयवस्तु र हामीलाई जति पनि मेसेजको मार्फतबाट र कुराकानीको माध्यमबाट सोध्नुभएका विषयवस्तुलाई नै उजागर गर्दै सोही विषय अन्तर्गत रहेर आजको यो सेसन हामी सुरुवात गर्दैछौँ। र हामीलाई जति पनि व्यक्तिहरूले जति पनि विद्यार्थीहरूले माया गरेर सोध्नुभएका प्रश्नका कुराकानी आज हामी तपाईँहरू समक्ष राख्दैछौँ। विक्रम पाण्डेले लेख्नु भएको थियो, सर दाढी कपाल पाल्नुको कारण के हो भनेर लेख्नु भएको थियो। विक्रमजी, तपाईँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। खासमा दाढी कपाल पाल्नुको कारण त केही पनि छैन, कहिलेकाहीँ आफूलाई मन लाग्छ होइन, यसको पछाडि केही पनि त्यस्तो केही रहस्य छैन, किनकि दाढी कपाल पाल्नु म त्यो स्वाभाविकै ठान्छु, त्यसमा कुनै पनि अब म यो गरिसक्छु त्यो यताउता केही छैन होइन, त्यस्तो नर्मल्ली कुराकानी नै हो। मलाई अहिले मन लागेको छ, यो टाइममा चाहिँ यो फेजमा एउटा मान्छेको समय आउँदो रहेछ, त्यही भएर चाहिँ मैले अहिले दाढी कपाल पालेको हुँ। खासै यसको पछाडि कुनै यस्तो रहस्य लुकेर बसेको अथवा चाहिँ मबाट लुकाइएको अथवा छिपाइएको यस्तो खासमा केही पनि होइन, यो नर्मल कुराकानी हो। दाढी कपाल पाल्नु भनेको मैले त्यसमा अनौठो खालको त केही पनि सोचेको छैन, र तपाईँहरू पनि यति धेरै माया गरेर प्रश्न सोध्ने त्यो जमर्को गर्नुहुन्छ, साह्रै खुसी लाग्छ होइन, तर यसको पछाडि खासै केही पनि छैन, केही पनि छैन नै भन्छु म, खासै केही पनि छैन, त्यही भएर पनि अहिले मलाई केही पनि छैन जस्तो लाग्यो होला होइन, फेरि रवि लामिछानेको गफ जस्तै हुन जान्छ, नाइ मलाई थाहा छैन भने जस्तो, यो अहिले केही पनि छैन, समय आएपछि यो अटोमेटिक काटिने कुराकानी अलग नै हुन्छ। र दोस्रो प्रश्न हामीलाई सोध्नु भएको थियो कृतिका कार्कीजीले, गुरु युवतीलाई किन यति साह्रै होच्याउनुहुन्छ भनेर सोध्नु भएको छ। म अलिकति बढी रोस्ट गर्छु, त्यो भएर पनि कृतिकाजी तपाईँलाई होच्याए जस्तो महसुस भयो होला, त्यसको लागि फेरि पनि म क्षमा प्रार्थी छु। खासमा मैले अस्तिको सेसनमा पनि भन्न खोजेको, खासमा युवतीलाई स्त्रीलाई महिलालाई मैले होच्याएको होइन, खासमा मेरो कुराकानी के हो भने स्त्रीलाई देवी मानिरहनु पर्ने कुनै जरुरत छैन, स्त्रीलाई कुनै पूजा गरिरहनु पर्ने जरुरत छैन, मैले यो भनेको है, स्त्रीलाई देवी मान्नुपर्ने जरुरत पनि छैन, स्त्रीलाई पूजा गरिरहनु पर्ने जरुरत पनि छैन, तर स्त्रीलाई सम्मान गर्नुपर्ने जरुरत छ, मैले खासमा एक्ज्याक्टली भन्न खोजेको यो र भनेको पनि हो है। कृतिकाजीले हुन त साथीहरूले कति अनेकौँ अर्थ लगाइदिनुहुन्छ, मैले भन्न खोजेको यो होइन कि नारीलाई सम्मान गर्नु हुँदैन भनेको होइन, मैले नारीलाई देवी मान्नुपर्ने जरुरत पनि छैन, नारीलाई पुज्नुपर्ने जरुरत पनि छैन, तर केवल नारीलाई इज्जत र सम्मान बराबरी दिन सिक्नुहोस्, यति उनीहरूको लागि काफी हुन्छ, किनकि कुनै एउटा युवती कुनै एउटा स्त्री कुनै एउटा महिलालाई तिमी सुन्दर छौ भनेर भन्नुभन्दा पनि उसको लागि चाहिँ तपाईँ सम्मान दिनुहोस्, त्यो सुन्दरताको तपाईँले बयान गरेको भन्दा हजारौँ गुणा बढी खुसी हुन्छ नि एउटी नारी, मैले खासै एक्ज्याक्टली भन्न खोजेको यो, तर मान्छेहरूले गलत अर्थ लगाइदिए त्यतिखेर, त्यही भएर चाहिँ अनेकौँ अर्थ बन्न गएको हो, यसको लागि पनि म क्षमा प्रार्थी छु, मैले अघि पनि भनिसकेँ, तर मैले भन्न खोजेको केवल यति हो, नारीलाई स्त्रीलाई र महिलालाई चाहिँ सँगै इज्जत र सम्मान बराबरी दिन सिक्नुहोस्, योभन्दा ठुलो चाहिँ उनीहरूको लागि केही पनि आवश्यक छैन भनेको हो मैले है, तर मेरो शब्दको गलत अर्थ नलागोस्। अब कतिपय साथीहरूले क्लिप काटेर राखिदिएर अब अघिको जस्तै गरी कुनै एउटा बिचको टुक्कामा अर्को टुक्का जोडेर बनाइदिनुहुन्छ, त्यसमा मैले केही पनि भन्दिनँ, अब तपाईँ बनाइदिनुहुन्छ होइन, अब त्यो बनाउनेको कमजोरी हो, मैले भन्न खोज्दाखेरिको कमजोरी चाहिँ होइन जस्तो लाग्छ मलाई। फेरि पनि अर्को सेसन अन्तर्गत अर्को प्रश्नमा चाहिँ सुनिता महर्जनजीले लेख्नु भएको छ, गुरु दिनमा कति घन्टा पढाउनुहुन्छ भनेर लेख्नु भएको छ। अहिले त खासै हामीसँग त्यति धेरै नौलो अनुभव त छैन है, अहिले त त्यति धेरै क्लासहरू पनि धेरै सञ्चालन भएको छैनन्,
तर सुरुवाती अवस्थामा हामीले जब प्लेटफर्म जोड्दै थियौँ, विकास गर्दै थियौँ, प्लेटफर्म बनाउँदै थियौँ र साथीहरूलाई हाम्रो मार्फतबाट जोड्दै थियौँ र विद्यार्थीहरूको त्यो अनुभवलाई बटुल्नका लागि एउटा नयाँ घरको विकास गर्दै थियौँ नि, त्यतिखेर हामीले नर्मल्ली मैले र हामीसँग जोडिनुभएका हरेक साथीहरूले पनि मैले दिनमा 13 घन्टा पढाएको अनुभव त छ मलाई, 13 घन्टासम्म लगातार रूपमा पढाएको अनुभव छ, 1.5 घन्टा 1 घन्टा चाहिँ रेस्ट गरेर मैले अहिलेसम्म म्याक्सिमम् पढाएको भनेको त्यही 12-13 घन्टा हो। अनि हामीले युट्युबमा चाहिँ एउटा नयाँ सेसन पनि गरेका थियौँ होइन, र हामीले लाइभ क्लास चाहिँ 11 घन्टा 54 मिनट 56 सेकेन्डको चाहिँ हामीले रेकर्ड राख्नका लागि गरेका थियौँ, तर रेकर्ड राख्न असम्भव भयौँ होइन। हामीसँग युट्युबमा भिडियो छन्, भिडियोहरू छन्, हेर्न सक्नुहुन्छ। हामीले लाइभ क्लास गरेका थियौँ, सायद मलाई लाग्छ नेपालको मात्र नभएर दुनियाँकै पहिलो लङ लाइभ क्लास हो। हामीले 30 घन्टाका लागि अप्लाई गरेका थियौँ, तर 12 घन्टाभित्र नै युट्युबले चाहिँ लाइभ क्लास के गरिदियो, अफ गरिदियो, त्यही भएर पनि हो। र अर्को कुरा अन्तर्गत म के पनि भन्छु भने, जति पनि सोध्नु प्रश्न सोध्नु भएको छ नि हजुरहरूले, मलाई साह्रै खुसी लाग्छ यतिको चिन्तन गर्ने साथीहरू, यतिको प्रश्न गर्ने साथीहरू, यतिको आफ्नो आशयलाई अर्काको सामु बताउनका लागि प्रेरित गर्ने तपाईँहरू जस्तो भगवान रूपी विद्यार्थीहरू भेट्न पाउँदा चाहिँ खुसी लाग्छ कि मलाई पनि होइन। हुन त म त्यति मुस्कुराउँदिनँ, म नर्मलै हुन्छु जतिखेर जतिखेर पनि होइन, जुनसुकै सिचुएसनमा पनि। र अर्को छ प्रश्न, सागर पाण्डेजीले लेख्नु भएको छ, खाना नखाए पनि यत्तिको कामप्रति ऊर्जा कसरी आउँछ गुरु भन्नुभएको छ, कसरी आउँछ आउँछ, गरिबीबाट थोरै दूर आइपुग्न लाग्दाखेरि कतै कतै लाग्दो रहेछ कि मैले मेहनत गर्नुपर्छ भनेको जस्तो होइन सागर चाहिँ। र कतिपय मनमा के पनि लाग्छ भने, मैले परिवर्तन नगरे अथवा मैले काम नगरे कसले गर्ने, मैले मेहनत नगरे मेरो जीवनको लागि कसले गर्ने, मैले सङ्घर्ष नगरे कसले गर्ने होइन। तपाईँको आफ्नो जीवन सुदृढ गर्नका लागि तपाईँ आफू मेहनत गर्दै हुनुहुन्छ भने, म आफ्नो जीवन सुदृढ गर्नका लागि र तपाईँहरूको जीवनलाई भविष्यलाई उज्जवल बनाउनका लागि जति पनि मेहनत गरिरहेको छु यो तपाईँहरूको लागि गरिरहेको छु मैले होइन। भनेपछि यो ऊर्जा मलाई तपाईँहरूलाई देखेर पनि आउँछ, अनि भविष्यप्रति चिन्तन गर्ने मेरा प्यारा विद्यार्थीहरू जति पनि देख्छु उहाँहरूलाई देख्दाखेरि त एकदम म ऊर्जाले भरिन्छु नै त्यो टाइमको पिरियडमा चाहिँ। भनेको खाना नखाए पनि मलाई ऊर्जा आउँछ के त्यो टाइम पिरियडमा चाहिँ, त्यो एउटा सिचुएसनमा चाहिँ, जस्तो कि हामी पढ्दै जान्छौँ 1 घन्टा भइसक्यो हुन्छ तर दुईवटा कुराकानी बताउनका लागि टाइम मिलेर आएको हुन्न, भनेपछि अर्को क्लासलाई धकेलेर पनि भोलि नै अहिले अहिलेको काम चाहिँ अहिले सक्नुपर्छ भनेपछि त्यो कुरालाई एकदम क्लियर गरेर मात्र अर्को पाटोमा जाने एउटा चाहिँ जुन भावनात्मक बन्छ नि एउटा सम्बन्ध बन्छ नि, त्यसको लागि चाहिँ एकदम क्लियरली रूपमा मलाई खाना नखाए पनि होइन मलाई त्यत्तिको ऊर्जा चाहिँ आउँछ कि, किनकि मलाई यति प्रेम गर्ने विद्यार्थीहरू छन्, मलाई यति माया गर्ने साथीहरू छन्, त्यो भएर पनि मलाई साह्रै खुसी लाग्छ यो कुरामा चाहिँ। र अर्को कुराकानी छ, हजुरको गिनिज वर्ल्ड रेकर्ड के भयो भनेर महेश कार्कीजीले सोध्नु भएको छ। महेशजी तपाईँलाई फेरि पनि नमन है। अब वर्ल्ड रेकर्डको लागि हामीले प्रयास त गऱ्यौँ, 30 घन्टाको लागि अप्लाई गरेकोमा हामीले 11 घन्टा 54 मिनट 56 सेकेन्डमा नै हामीले आफ्नो दम तोडिदियौँ, फेरि नसक्ने भनेको त होइन, तर गुगलको पोलिसी नै के थियो भने 12 घन्टाभन्दा माथितिर चाहिँ लाइभ क्लास नन स्टपमा सञ्चालन हुन सक्दैन, यो युट्युबको पोलिसी नै थियो होइन। भनेपछि हामीलाई तर पहिले थाहा भएन, हामीले काम गर्दै गयौँ, तर हामीले टोटल रेकर्ड गरेको चाहिँ लगभग 14 घन्टा 22 मिनट 19 सेकेन्ड हो, त्यतिखेर चाहिँ अपलोड भइसकेछ, अगाडि नै भिडियो अपलोड भइसकेछ, तर त्यो रिफ्रेस नभएको कारणले चाहिँ क्लास रेगुलर गएछ, तर अपलोड चाहिँ 11 घन्टा 54 मिनट 56 सेकेन्डको मात्रै भएको थियो हाम्रो त्यतिखेर। र यसका लागि पहिलो एटेम्प्ट हाम्रो खेर गएको छ, बिग्रिएको छ, तर यसलाई खेर गएको भन्दा पनि म आफूले आफ्नै क्षमता देखाउने र तपाईँहरू समक्ष देखाउने एउटा अवसरको सिर्जना गरेको थिएँ, यसको लागि पनि म एकदमै खुसी छु, एकदमै आभारी छु तपाईँहरूप्रति। र आजको अन्तिम प्रश्न छ, मदन मैनाली, मदन मैनालीले लेख्नु भएको छ, गुरु तपाईँको खास नाम के हो भनेर लेख्नु भएको छ। मदनजी प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र मेरो खास नाम तपाईँहरू जुन दिन सफल हुनुहुन्छ म त्यही दिन बताउँछु, हुन त तपाईँहरू बाहिरबाट खोजेर पनि निकाल्नुहुन्छ, त्यसको लागि त मैले केही गर्न सक्दिनँ होइन,
तर मुख्य कुरा चाहिँ के हो भने जुन दिन तपाईहरु सफल भएर यो अफिस भित्र छिर्नुहुन्छ यो एउटा विद्यापीठ भित्र छिर्नुहुन्छ म त्यतिखेर तपाईहरुलाई अंगालो मारेर एउटा आफ्नो क्रिएसरसी अथवा आफ्नो नेचरको रूपमा अथवा आफ्नो नामको रूपमा चाहिँ बताउनेछु त्यतिखेर म तपाईहरुलाई भन्नेछु मेरो खासमा वास्तविक नाम के हो भनेर आजको यो सेसनमा चाहिँ हामीले कुराकानी यति मात्रै गर्यौँ है र तपाईहरु जति पनि हाम्रो प्लेटफर्ममा जोडिनु भएका विद्यार्थीहरु हुनुहुन्छ जति पनि साथीहरु हुनुहुन्छ हामीलाई माया गर्ने देशबाट विदेशबाट जति पनि हुनुहुन्छ तपाईहरुलाई धेरै धेरै आभार व्यक्त गर्दछु धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीले आउनेवाला प्रत्येक मंगलबारको बेलुका हामीले यो सेसनलाई सुट गर्नेछौं र त्यही बेलुका चाहिँ हामीले 8 बजे अथवा 9 बजे भित्र चाहिँ हामीले यो सेसनलाई अपलोड गर्नेछौं र जति पनि हामीलाई हेरेर र सुन्ने र बस्नु भएका सम्पूर्ण साथीहरु विद्यार्थीहरु र मेरा आत्मीय व्यक्तिहरुका लागि म कोरियन भाषा प्रशिक्षक गुरुको तर्फबाट धेरै धेरै शुभकामना आउने दिनहरुमा पनि यसै गरी हौसला बढाउनका लागि र तपाईहरुको प्रश्नको अपेक्षा सहित आजको यो सेसनबाट अर्थात Q&A विथ गुरुबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि तपाईहरु समक्षबाट बिदा हुन्छु आउने दिनहरुमा यसरी नै भेटेर कुराकानी गर्ने वाचा सहित आजको यो कार्यक्रमबाट म पनि बिदा हुन्छु हवस् त नमस्ते जय देश जय नेपाल।